कारवाही गर्नको लागि यसलाई पट्टा लगाएर कानुनी कटघरामा ल्याउनको लागि तपाईँ हामी सबै लागौँ। नेपाल कम्युनिस्ट पार्टीको तर्फदेखि पनि हामीले कुनै कसर हत्यालालाई निर्मला पन्नको हत्याला लगायत प्रकारले थुप्रै दिदीबहिनीहरूको जो अस्पताल दिएको छ यस्ता बलात्कारी र हत्यालाहरूलाई हाम्रो पार्टीले पनि कारवाही गर्नको लागि कुनै कसर बाँकी राख्ने छैन। यही कुरा यही प्रतिबद्धता यहाँहरूसँग चाहिँ जाहेर गर्दै देशको जो ऋण भार आज बढिरहेको छ पर व्यक्ति नेपालीको काठमा आज 30,000 करिब 30,000 ऋण थपरिरहेको छ। यो संसदीय व्यवस्था यो दलाल पुँजीवादी व्यवस्थाले गर्दा नै यस्तो नेपालमा यो बेरोजगारहरू बढ्नुको कारण यो हो, गरिबीहरू बढ्नको कारण यो हो र आज महिलाहरू असृजित हुनुको कारण पनि यही नै हो। दलितहरूको माथि भएको भेदभाव छुवाछुत नहट्नुको कारण पनि यही हो। थुप्रै मूलवासीहरू आदिवासी जनजातिहरूले आफ्नो राज्यकै अधिकार नपाउनुको पनि यसकै प्रतिफल हो। आज मडिसी र उत्पीडित क्षेत्रका कर्णालीका जनताहरूले अधिकार नपाउनु पनि यही संसदीय दलाल पुँजीवादी व्यवस्था शिक्षा स्वास्थ्य रोजगार र उनीहरूलाई संसार र यातायात समेत उनीहरूको जो मौलिक अधिकार आधारभूत अधिकारको रूपमा जो राज्यले व्यवस्था गर्नुपर्छ र त्यस त्यहाँ जुन प्रकारको देश एक प्रकारको समृद्ध र जनताहरू जुन प्रकारको धनी र सुखी र शान्त जो शान्तिपूर्ण नेपाल हुन्छ त्यस्तो व्यवस्था ल्या वैज्ञानिक समाज व्यवस्था ल्याउनको लागि हामी सबै लाग्नुपर्नेछ। हामी किसान मजदुरहरू सर्वहारा वर्ग मात्र होइन आज मध्यम वर्गहरू पनि जो तापपट्टि जाने स्थिति छ सबै सबै मिलेर लाग्नुपर्ने स्थिति छ आज हामीहरू र हामीले नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट धारणा छ यो हामीले एकीकृत जनक्रान्तिको माध्यमबाट नेपालमा वैज्ञानिक समाजवाद ल्याउने हाम्रो स्पष्ट एउटा कार्यदिशा छ र यसमा सबै सबै सहभागी भएर जाने हाम्रो कुरा छ र नेपाली जनताको एकमात्र दुश्मन भनेको दलाल पुँजीवाद हो र त्यसलाई जुन प्रकारले संसदीय व्यवस्था जनतालाई जो टिकाइएको छ यसको अन्त्य हुनुपर्छ हामीले त्यो भनेका छौँ र त्यसको लागि किसान मजदुरहरूको साथमा मध्यम वर्गहरू पनि आउन जरुरी छ जो जहाँ साना व्यापारीहरू हुनुहुन्छ शिक्षक बुद्धिजीवी कर्मचारीहरू हुनुहुन्छ पाइलट डक्टर इन्जिनियरहरू हुनुहुन्छ जो शरम गरेर खानेहरू हुनुहुन्छ भले उहाँहरूको एक घन्टाको आधारमा अलि धेरै तलब होला तर उहाँहरू कसैले 10-4 कोहीले बिहानदेखि बेलुकासम्म शरम नगरिकन उहाँहरूको जागिर पाक्दैन। उहाँहरू पनि जो दलाल पुँजीवादले गर्दा उहाँहरूलाई पनि त्यो मध्यम वर्गलाई पनि आज गरी खाना दिएको छैन। यस्तो स्थितिमा एकीकृत जनक्रान्ति मध्यम वर्गलाई पनि आवश्यक छ र हामीले मध्यम वर्गलाई पनि यहाँ समेटेर जाने हाम्रो पार्टीको स्पष्ट नीति छ। हामीले हिजो 10 वर्षसम्म जनयुद्ध गऱ्यौँ 19 दिने जनआन्दोलन भयो र त्यो गर्नुको कारण नेपालमा दुईवटा कारण थियो एउटा राजतन्त्रको अन्त्य गर्ने र अर्को दलाल संसदीय व्यवस्था फ्याँक्ने तर राजतन्त्र त हामीले फाल्यौँ तर संसदीय व्यवस्था अझै बाँकी रहेको छ र यो दलाल पुँजीवादी व्यवस्थालाई हामीले फाल्नु जरुरी छ। अझ बाह्य एउटा कार्यबाट हाम्रो बाँकी नै आफ्नो सैनिकहरू जुन प्रकारको आफ्नो ड्रेस र हतियारसहित नेपालमा प्रदर्शन गरिरहेको छ मोदी मुक्तिनाथ आउने बेलामा यही बेनी बजारबाट उनीहरू गाडीसम्म आएर मुक्तिनाथसम्म जो 82 जना भारतीय सेनाहरू ड्रेस बड्ड र हतियार बड्ड उनीहरू गए यो यस्तो सार्वभौम मुलुकमा भारतीय साम्राज्यवादले जुन प्रकारको हैकम जमाइरहेको छ यसको अन्त्य गरेर नेपाललाई स्वाधीन र स्वतन्त्र बनाउने र एउटा आत्मनिर्भर बनाउने हाम्रो पार्टीको कार्यभार नेपाली जनताको कार्यभार पनि बाँकी छ त्यो पुरा भएको छैन। त्यसैलाई पुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत जनक्रान्तिबाट अगाडि बढिरहेको छ र हिजो हामीले एउटा वर्ग दुश्मन कम्युनिस्ट वामपट्टी देशभक्त शक्ति छ तिनीहरू अब यो आन्दोलनमा एकीकृत जनक्रान्तिद्वारा जो वैज्ञानिक समाजवादी व्यवस्था ल्याउने आन्दोलनमा सहभागी हुनु जरुरी छ हामीले त्यो भनेका छौँ। हामीले हिजो कुनै सेना प्रहरीहरूमा जङ्गी अड्डाहरूमा अथवा निजामती कर्मचारीहरूमा कतै जागिर खाँदैमा सरकारको जागिर खाँदैमा नुन एउटा नुनको सोझो गरेकै आधारमा हामीले जो वर्ग दुश्मनको रूपमा हाम्रो पार्टीले विश्लेषण गर्ने गर्थ्यौँ जनयुद्धकालमा हामीले अहिले त्यो भनेका छैनौँ। जागिर खाँदैमा सरकारी जागिर खाँदैमा एउटा परिवारहरूको आज लालन पोषणको लागि एउटा सरकारी जागिर खाँदैमा जो कम तलब छ त्यो खाँदैमा वर्ग दुश्मन होइन हामीले भनेका छौँ। त्यहाँभित्रको दलाल सेनाभित्रको दलाल नेपाली सेनाभित्रको दलाल नेपाल प्रहरीभित्रको दलाल सशस्त्र प्रहरीभित्रको दलाल अफिसरहरू कमान्डरहरू र हामीले कर्मचारी निजामती कर्मचारीहरूभित्र रहेका हाकिमहरू जो दलाल पुँजीवादीहरू छन्
तिनीहरू दुश्मन हुन्। त्यसैले सम्पूर्ण प्रहरी दाजुभाइहरू, नेपाली सेनाका दाजुभाइहरू, सशस्त्र प्रहरीका दाजुभाइ दिदीबहिनीहरू, नेपाल कर्मचारी, निजामती कर्मचारीभित्रका जो इमान्दार कर्मचारीहरू, जो राष्ट्र सेवकहरू हुनुहुन्छ, तपाईँहरू भित्र रहेको दलाल पुँजीवादी हाकिमहरू, दलाल पुँजीवादी अफिसर र कमान्डरहरू विरुद्ध सङ्घर्ष गरेर आज यो देशलाई यो उत्पीडनबाट हामीले मुक्त गर्नु जरुरी छ। त्यसैले तपाईँ हामी सबैले सहकार्य गरेर वैज्ञानिक समाजवादीले व्यवस्था ल्याउनु जरुरी छ। रूपमा यो अहिलेको नेकपाको दुईटैको सरकारको जो आइरहेको छ, उहाँले पनि आज सत्तामा बसिरहेको छु भनेर जनताका समस्याहरूलाई जो तिलाञ्जली दिइरहेका छन् यस्तो नसोचे हुन्छ। जनताहरू सडकमा आउँछन्, जनताले क्रान्ति गर्ने, कुनै पार्टीले, कुनै नेताले क्रान्ति गर्ने होइन। हाम्रो स्पष्ट कुरा छ, नेता र पार्टीले जनतालाई मार्ग